साँचो कुरा के हो भने हरेक चिजमा बार्गेनिङ हुन्छ, औषधिमा बार्गेनिङ गर्दैन जनताले। सानो सानो चिजमा गर्छ तर औषधिमा गर्दैन, जति भन्यो त्यति दिने कुरा छ। अब हामीले डक्टरहरूसँग बसेर छलफल गरेर के कुरा पनि गर्नुपर्छ भन्ने लागेको छ भने हाम्रो स्वदेशी उत्पादनबाट प्राप्त गर्ने औषधिहरूको पहिलो नम्बरमा सिफारिस गर्नु, जहाँनिर त्यो औषधि पुग्दैन अनि त्यसपछि विदेशी औषधिलाई सिफारिस गर्नुहोस् भनेर स्वदेशी उत्पादनलाई बढावा दिनुपर्छ। हामीले यो विषयमा छलफल गरेका छौँ नम्बर वान। अब हामीले औषधि उत्पादन गर्ने संस्थाहरूको अनुगमन गर्छौँ, हाम्रा औषधि बिक्री वितरण गर्ने औषधि उत्पादन गर्ने संस्थाहरूको पनि हामीले अनुगमन गर्दै आज औषधिको क्षेत्रमा जुन खालका व्यक्ति छन्, जुन खालका सेन्टिफिटहरू छन्, ती चिजलाई तोल्ने गरी साँच्चै कुन औषधिको कति मूल्य हो, एउटा फर्म त्यो फर्ममा गयो एक खालको रेट छ, अर्कोमा संस्थामा गयो अर्को खालको रेट छ, अर्को संस्थामा गयो अर्को खालको रेट छ। फरक फरक एउटै कम्पनीबाट उत्पादन भएको एउटै औषधिलाई पनि फरक फरक खालको रेट दिएछ। यसको विषयमा हामीले अनुगमन गरेर अब एउटै रेटमा एउटै दर रेटमा वितरण गर्ने गरी प्रबन्ध मिलाउने विषयमा हामीले छलफल चलाइरहेका छौँ। यद्यपि हामी निष्कर्ष निकालेर कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा जाने तयारीमा हामी छौँ।